पछिल्लो 24 घण्टामा 10,641 जनाको पीसीआर परीक्षण गर्दा 1,246 जनामा संक्रमण। कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या नेपालमा अब 383 पुग्यो। रूपन्देहीमा क्वारेन्टाइन बसिरहेका एकजनाले गरे आत्महत्या। कोरोनाको जोखिम बढेपछि 6 महिनादेखि बन्द रहेका विभिन्न क्षेत्र र सेवाहरू खुले। आजबाट लामो दूरीको यातायात पनि सुचारू। धेरै क्षेत्र खुला भएपछि व्यक्ति आफैले कोरोनाबाट बच्ने उपाय खोज्नुपर्ने विज्ञहरूको सुझाव। 2 महिनामा झण्डै 48 अर्ब रुपैयाँ राजस्व संकलन। महिला सामुदायिक लघुवित्त संस्थाद्वारा 1 अर्ब 78 करोड रुपैयाँ समुदायमै लगानी। देशको हितमा जति ठूलो र कडा कदम उठाउन परे पनि भारतपछि नहट्ने भारतीय रक्षा मन्त्री राजनाथ सिंहको अडान। केही हप्ताभित्रै आम रूपमा वितरणका लागि कोरोना विरुद्धको खोप तयार हुने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। र इङ्ल्यान्ड विरुद्धको 1 दिवसीय सिरिजमा अस्ट्रेलिया विजयी। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारैभरिकै साथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि अहिले प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले आदिवासी जनजाति आयोग, महिला आयोग, दलित आयोग लगायत संवैधानिक आयोगका विभिन्न पदमा पदाधिकारी चयन हुन बाँकी रहेको सम्बन्धी विशेष समाचार। लामो समयदेखि रिक्त रहेका संवैधानिक आयोगले पूर्णता दिन अझै अलमल देखिएको छ। आदिवासी जनजाति आयोग, महिला आयोग, दलित आयोग लगायत संवैधानिक आयोगका विभिन्न पदमा पदाधिकारी चयन नै हुन सकिरहेको छैन। आयोगमा पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने हुन्छ, तर लामो समयदेखि परिषदले बैठक राखेर यसबारे निर्णय नै गर्न सकिरहेको छैन। पदाधिकारी नियुक्तिबारे सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच भागबण्डान मिल्न नसक्दा संवैधानिक आयोगले पूर्णता पाउन नसकेको बताइएको छ। हालसम्म राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग र आदिवासी जनजाति आयोगमा 5-5 जना पदाधिकारी नियुक्त गर्ने बाँकी देखिएको छ। यस्तै राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा 4-4 जना पदाधिकारी चयन गर्न बाँकी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त नै रिक्त रहेकाले 3 जना पदाधिकारी चयन गर्नुपर्ने देखिएको छ। निर्वाचन आयोगमा पनि 2 वटा पद अहिले रिक्त छ। यस्तै भाषा आयोगमा 6 वटा पदाधिकारी चयन गर्नुपर्ने हुन्छ। परिषदमा प्रधानमन्त्री, अध्यक्ष, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था रहेको छ। संवैधानिक आयोगका पदाधिकारी नियुक्तिबारे आज सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कांग्रेसका नेताहरूबीच छलफल ढाकिए पनि अन्तिम समयमा आएर स्थगित हुन पुग्यो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको सचिवालयका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएपछि उहाँ होम क्वारेन्टाइनमा बस्नुपर्ने भएकाले हालका लागि केही दिन सो बैठक स्थगित गरिएको बताइएको छ। अब कोरोना सम्बन्धी समाचार। नेपालमा गएको 24 घण्टामा 10,641 जनाको पीसीआर परीक्षण गर्दा 1,246 जनामा संक्रमण देखिएको हो। गएको 24 घण्टामा 1,243 जना निको भएर घर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 42,949 पुगेको छ। अब नेपालमा 16,241 जना सक्रिय संक्रमित आइसोलेसनमा रहनु भएको छ। सक्रिय संक्रमित मध्ये आइसियूमा 182 जना र भेन्टिलेटरमा 39 जना रहनु भएको छ। यस्तै 7,883 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 4 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 383 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यता रूपन्देहीमा क्वारेन्टाइनमा बसिरहेका एक व्यक्तिले आत्महत्या गर्नुभएको छ। रूपन्देहीको देवदह नगरपालिकाको एक क्वारेन्टाइनमा बस्नुभएका सो युवकले आत्महत्या गर्नुभएको रूपन्देहीले जनाएको छ। देवदह नगरपालिका 4 सेमराना स्थित आदिवासी जनजाति महासंघको भवनमा रहनुभएका क्वारेन्टाइनमा रहनुभएका
स्थानीय 25 वर्षीय एक युवकले झुन्डिएर आत्महत्या गरेको देवदह नगरपालिका प्रमुख हिरा केसीले पुष्टि गर्नुभयो। भदौ 17 गते भारतबाट आएर उहाँ 13 दिनदेखि क्वारेन्टाइनमा बस्दै आउनु भएको थियो। क्वारेन्टाइनबाट घर जान एक दिन मात्र बाँकी रहँदा उहाँले क्वारेन्टाइनको बाहिरपट्टि छतमै रहेको फलामको रडमा झुन्डिएर आत्महत्या गर्नुभएको नगर प्रमुख केसीले पुष्टि गर्नुभएको हो। 5 दिन अगाडि पीसीआर परीक्षणका लागि स्वाब दिए पनि उहाँको पीसीआर रिपोर्ट अझै आइसकेको छैन। यस्तै कोरोनाको जोखिम बढेपछि 6 महिनादेखि बन्द रहेका विभिन्न क्षेत्र र सेवाहरू खुल्न थालेका छन्। सडक बजारमा चहल पहल बढेको छ। कोरोनाको जोखिम कम नभए पनि जनजीवन र आर्थिक गतिविधि सामान्य बनाउन भन्दै सरकारले बजार, पसल, सार्वजनिक गाडी खुलाएको हो। विद्यालय, मनोरञ्जन स्थल, धार्मिक र सांस्कृतिक गतिविधि, भोज भत्ते र जमघट बाहेक धेरै क्षेत्र खुला भएका छन्। यसबाट संक्रमण झनै बढ्न सक्ने भएकाले सावधानी अपनाउनु पर्ने भएको छ। निषेधाज्ञा गर्नु अघिको अवस्था भन्दा अहिले कोरोना संक्रमण दोब्बर बढेको छ। यस्तै बेलामा जोखिम कम नभए पनि धेरै क्षेत्र खुला भएपछि व्यक्ति आफैले कोरोनाबाट बस्ने उपाय खोज्नुपर्ने विज्ञहरूको सुझाव रहेको छ। विज्ञका अनुसार सकेसम्म घर बाहिर ननिस्किने, सकेसम्म घर बाहिर निस्किँदाखेरि सतर्क रहनुपर्ने, सकेसम्म जहाँ पायो त्यही नछुने, नथुक्ने, कार्यालय र घर प्रवेश अघि र पछि हात धुने, सार्वजनिक गाडीमा स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने, कार्यालयमा बस्दा टेबुल कुर्सी सफा गर्नुपर्ने, शौचालय डिसइन्फेक्सन गर्नुपर्ने, कामबाट फर्किएपछि नुहाएर मात्र बस्नुपर्ने, कोठामा बस्दा झ्याल खोल्नुपर्ने, घरमा बुढाबुढीलाई बचाउने, बिरामीको हेरचाहमा सावधानी अपनाउन पनि जरुरी रहेको छ। चैत्र 11 देखि बन्द रहेको लामो तथा मध्यम दूरीका सार्वजनिक यातायातका साधन आजबाट विधिवत रूपमा सुचारू भएका छन्। कोरोना संक्रमणबाट जोगिने उपाय अपनाएर सरकारले 6 महिनापछि सार्वजनिक यातायात सञ्चालनको अनुमति दिएपछि आजबाट ती सार्वजनिक यातायात क्षेत्र खुलेका हुन्। साबिक भाडामा थप 50% बढी भाडा लिन पाउने तर सीट क्षमताको आधा मात्र यात्रु चढाएर गाडी चलाउन पाइने नियम सरकारले बनाएको छ। यात्रु तथा सार्वजनिक गाडीका कर्मचारीले अनिवार्य रूपमा मास्क तथा सेनिटाइजर प्रयोग गर्नुपर्ने हुन्छ। स्वास्थ्य सावधानीका उपाय पालना गरे नगरेको पत्ता लगाउन ठाउँ ठाउँमा चेकिङको समेत व्यवस्था अहिले मिलाइएको छ। पालना नगरेको पाइए कानून बमोजिम कारबाही गर्ने चेतावनी पनि सरकारले दिइसकेको छ। यातायात व्यवसायी र चालक महासंघले आजैबाट गाडी चलाउन र सबै चालक, सहचालक र यात्रुलाई सवारी साधनमा आवश्यक सुरक्षा अपनाएर आफ्नो गन्तव्यमा जान अपील गरिएको छ। बिहानैबाट ती सवारीका साधनहरू गन्तव्यतर्फ लागेका छन्। पहिलो दिन भएकाले र कोरोनाको जोखिम अझै पनि टरी नसकेको हुँदा उल्लेख्य मात्रामा सडकमा लामो दूरीका सवारी गुड्न सकेका छैनन् भने यात्रु पनि भने जति अहिले गन्तव्यमा नहिँडेको देखिएको छ। लामो तथा मध्यम दूरीका यात्रुलाई खाजा तथा खाना स्थानीय प्रशासन र व्यवसाय संघले नै समन्वय गरेर खुवाउनु पर्ने व्यवस्था मिलाइएको छ। रात्रिकालीन यातायात सेवा दिने ती यातायातले पनि सोही अनुसारको व्यवस्था मिलाएको बताएका छन्। लामो दूरीका गाडीलाई बीच बाटोमा यात्रु चढाउन र अनावश्यक काममा रोकिन बन्देज समेत लगाइएको छ। यता सबै दूरीमा सार्वजनिक यातायात सेवा सञ्चालनको तयारी गरिसकेको दाङको त्रिशुलेश्वरी राप्ती यातायात प्रणालीका अध्यक्ष सुरेश हमालले बताउनु भएको छ। उहाँले काठमाडौँका लागि समेत टिकट बुकिङ खुल्ला भइसकेको र केही यात्रुहरूले टिकट समेत काटेको यातायात व्यवसायी राष्ट्रिय महासंघका सल्लाहकार तथा त्रिशुलेश्वरी राप्ती यातायात प्रणालीका अध्यक्ष हमालले बताउनु भएको छ। यातायात व्यवसायीले तुलसीपुर तथा घोराई बसपाबाट सल्यान, रुकुम, प्युठान, रोल्पा, काकडभिट्टा, काठमाडौँ, पोखरा लगायतका सबै प्रमुख शहरहरूमा सार्वजनिक यातायात सेवा सञ्चालन गरेको जानकारी दिनुभएको छ। भन्सार विभागले बितेको 2 महिनामा करिब 48 अर्ब बढी रुपैयाँ राजस्व संकलन गर्न सफल भएको छ। साउन र भदौमा 47 अर्ब 83 करोड 52 लाख रुपैयाँ राजस्व संकलन भएको भन्सार विभागले जानकारी गराएको छ। कुल लक्ष्यको 94.33% राजस्व संकलन भएको हो। 2 महिनामा 50 अर्ब 71 करोड रुपैयाँ राजस्व संकलनको लक्ष्य भन्सार विभागले लिएको थियो। साउनमा भन्सार विभागले लक्ष्यभन्दा धेरै राजस्व संकलन गर्न सक्यो।
19 अर्ब 89 करोड रुपैयाँको लक्ष्य रहेकोमा साउनमा 22 अर्ब 84 करोड रुपैयाँ सङ्कलन भएको पनि बताइएको छ। सबैभन्दा धेरै वीरगञ्ज भन्सारबाट 8 अर्ब 59 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। यस्तै भैरव भन्सारबाट 6 अर्ब 49 करोड, विराटनगर भन्सारबाट 2 अर्ब 56 करोड, सुक्खा बन्दरगाहबाट 2 अर्ब 51 करोड र नेपालगञ्जबाट 1 अर्ब 46 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 93 करोड रुपैयाँ राजस्व सङ्कलन भएको पनि भन्सार विभागले जानकारी गराएको छ। कोरोना भाइरस कोभिड-19 को महामारी नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनका कारण काम गरी दैनिक गुजारा चलाउने दाङ तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्रका मजदुर तथा अति विपन्न परिवारको जीवन थप पीडादायी तथा कष्टकर बन्दै गएपछि एक संस्थाले ती परिवारलाई राहत स्वरूप खाद्यान्न सहयोग गरेको छ। छाया नेपाल संस्थाले दाङको तुलसीपुर नगरपालिका वडा नम्बर 4 मुलकोट तथा वडा नम्बर 7 पर्सेनीका अति विपन्न 85 घर परिवारलाई राहत स्वरूप खाद्यान्न वितरण गरेको हो। काठमाडौँमा कार्यालय रहेको छाया नेपालले मुलकोटका 50 परिवार तथा पर्सेनीका 35 अति विपन्न परिवारलाई खाद्यान्न वितरण गरेको जनाएको छ। भदौ 30 गते मुलकोट पुगेर 50 विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्यान्न वितरण गरिएको उक्त संस्थाले जानकारी दिएको छ। त्यस्तै पर्सेनीका 35 अति विपन्न परिवारलाई राहत वितरण गरेको छाया नेपालका कार्यकारी निर्देशक कमल थापाले जानकारी दिनुभएको छ। कार्यकारी निर्देशक थापाका अनुसार संस्थाले प्रति परिवार 25 किलो चामल, 2 किलो दाल, 1 लिटर खाने तेल, 1 पोका नुन, चिनी र हात धुने साबुन वितरण गरेको हो। विगत 5 वर्षदेखि शिक्षा, स्वास्थ्य तथा वातावरणका क्षेत्रमा विभिन्न परियोजनाहरू सञ्चालन गर्दै आएको छाया नेपाल संस्थाले 2076 चैत्रदेखि नेपालमा गरेको लकडाउन यता हालसम्म 10 भन्दा बढी जिल्लाहरूका 20 स्वास्थ्य संस्था र आइसोलेसन सेन्टरहरूमा 7500 वटा मास्क, 1150 वटा पीपीई सेट, 75 वटा पेसेन्ट बेडका साथै ह्यान्ड सेनिटाइजर एवं ह्यान्ड वासिङहरूको सामग्रीहरू सहयोग गरेको छ। यस्तै संस्थाले निर्माण गरेका केही स्वास्थ्य केन्द्र एवं विद्यालयहरूमा आइसोलेसन तथा क्वारेन्टिन सेन्टर पनि सञ्चालन गरेको छ। कार्यकारी निर्देशक थापाले हालसम्म करिब 2200 न्यून आय भएका अपाङ्ग तथा दलित परिवारलाई खाद्यान्न सहयोग गरिसकेको जानकारी दिनुभएको छ। महिला सामुदायिक लघु वित्तीय संस्थाले 1 अर्ब 78 करोड रुपैयाँ समुदायमा लगानी गरेको बताएको छ। संस्थाले आफ्ना सदस्यहरू मार्फत 78 करोड 45 लाख 52 हजार रुपैयाँ लगानी गरेको आज जानकारी गराएको हो। संस्थामा आबद्ध 42,000 सदस्यहरू मार्फत सो रकम समुदायमै लगानी भएको छ। वित्तीय संस्थामा आबद्ध सदस्यहरूले 1 अर्ब 10 करोड 95 लाख 53 हजार रुपैयाँ संस्थामा बचत र संस्थाले सदस्यहरूलाई 6 अर्ब 61 करोड 61 लाख 10 हजार रुपैयाँ कुल कर्जा वितरण गरेको संस्थाको विशेष साधारण सभाको अवसरमा आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै सञ्चालक समिति सदस्य सुषमा गौतमले बताउनुभयो। संस्थाले प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका 10 जिल्ला कार्यक्षेत्र बनाएर 25 वटा शाखा र 10 वटा उपशाखा मार्फत 42,000 सदस्यहरूलाई सेवा प्रदान गरिरहेको सञ्चालक सदस्य गौतमले बताउनु भएको छ। नेपाल महिला सामुदायिक सेवा केन्द्रले विक्रमसम्म 2060 सालबाट सुरु गरेको लघु वित्त कार्यक्रमले 2075 कार्तिक 30 गते नेपाल राष्ट्र बैंकबाट वित्तीय कारोबार गर्ने इजाजत प्राप्त गरी घ वर्गको महिला सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेडमा रूपान्तरण भई वित्तीय कारोबार गर्दै आइरहेको छ। यस्तै संस्थाले प्रदेश 5 कर्णाली प्रदेशका 10 जिल्ला कार्यक्षेत्र रहेको वित्तीय संस्थाले 25 वटा शाखा र 10 वटा उपशाखा मार्फत सेवा प्रदान गर्दै आएको संस्थाकी प्रमुख कार्यकारी निर्देशक विमला योगीले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले 2 वटा संकटलाई समान गरेर जिन्दगीको गाडी गुडाउनु पर्ने बेला आएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ गुल्मीले तमघासमा गरेको पत्रकार भेटघाटमा मन्त्री गेवालीले स्वास्थ्य संकट र आर्थिक संकटको सामना गर्दै जिन्दगीको गाडीलाई गुडाउनु पर्ने बेला आएको बताउनु भएको हो। व्यवसाय चलाउनु पर्ने भयो, बजार खोल्नु पर्ने भयो भनेर स्वास्थ्य जेसुकै होस् भनेर अगाडि बढ्ने अवस्थामा पनि अघि बढ्ने अवस्थामा नरहेको उहाँले बताउनु भएको छ। तर स्वास्थ्य संकट एकदमै बढ्यो, अर्थतन्त्र जेसुकै होस् भन्ने अवस्थामा पनि नरहेको मन्त्री गेवालीको भनाइरहेको छ। यस्तो 2 कठिन संकटलाई सन्तुलनका साथ अघि बढ्नु
गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। कोरोना महामारीको संक्रमणको दर दिन प्रतिदिन बढ्दै गएकाले अर्थतन्त्रमा सङ्कट बढ्दै गएको मन्त्री गेवालीले बताउनु भएको छ। लाखौंको रोजगारी गुमेको, दैनिक ज्याला मजदुरी गर्नेहरू सङ्कटमा परेको, बैंकबाट ऋण लिएर व्यवसाय गर्नेहरूलाई ठूलो सङ्कट परेको पनि बताउनु भएको छ। पेसा व्यवसाय नभएपछि राजस्व पनि नउठ्ने भएकाले मुलुकको अर्थतन्त्रमा चाप पर्ने मन्त्री गेवालीले बताउनु भएको छ। यी सङ्कटलाई समाधान गरेर अगाडि बढ्ने बेला आएकाले आजबाट अर्थतन्त्रलाई खुला गरेको पनि उहाँले बताउनु भएको छ। दाङमा समुदाय स्तरमा कोरोना फैलिएपछि कोरोनाको संकट थप गहिरिन नदिन कन्ट्याक्ट ट्रेसिङ लगायत थप सुरक्षा सावधानी अपनाउन नागरिक दौडलाई थप सचेत बनाउन स्थानीय पालिका मार्फत पटक पटक सचेत गराउँदै आइएको छ। समुदाय स्तरमा कोरोनाको संक्रमण थप भयावह हुन नदिन स्थानीय प्रशासनले भदौ 1 गतेबाट निषेधाज्ञा जारी गरेको छ। अहिलेको यो अवस्थामा निषेधाज्ञालाई विभिन्न स्वरूप परिवर्तन गर्दै लगिएको छ। भदौ 28 गते राति 12 बजेबाट लागू हुने गरी स्थानीय प्रशासनले 13 घण्टा निषेधाज्ञा खुकुलो गरे पनि बाँकी 11 घण्टा रात्रिकालीन समयमा निषेधाज्ञा लगाउँदै आएको छ। हालको यो अवस्थालाई लिएर विभिन्न समुदाय स्तरमा कोरोनाको संकट गहिरेपछि शान्तिनगर गाउँपालिका र घोराही उपमहानगरपालिकाको कार्यालय असोज 4 गतेसम्मका लागि अत्यावश्यक शाखा बाहेक अरू शाखाहरू सील गरिएको छ। समुदाय स्तरमा कोरोनाको संकट गहिरिन थालेपछि कन्ट्याक्ट ट्रेसिङ लगायत थप अभिमुखीकरण कसरी गर्ने भन्ने बारेमा स्वास्थ्य कार्यालयले अभिमुखीकरण थालेको छ। यसअघि विभिन्न पालिकामा अभिमुखीकरण गरेको स्वास्थ्य कार्यालय दाङले आजबाट असोज 4 गतेसम्म 4 दिन घोराही उपमहानगरपालिका अन्तर्गतका विभिन्न स्वास्थ्य शाखामा कार्यरत स्वास्थ्य कर्मचारीहरूलाई अभिमुखीकरण कार्यक्रम गरिरहेको स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले रेडियो इन्द्रेणीलाई बताउनुभयो। यस्तै उहाँले आज राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वाब परीक्षणका लागि पठाइएका स्वाबको परीक्षणको नतिजा अहिलेसम्म नआएको जानकारी गराउनु भएको छ। आज स्वाब परीक्षण रिपोर्ट अहिलेसम्म नआएकाले दाङमा अहिले पछिल्लो समयमा को कतिमा कोरोना देखियो या के भयो भन्ने बारेमा यकिन हुन नसकेको बताउनु भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्यमा मनोनित हुनुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरिएको हो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको कार्यकाल सकिएपछि राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने 3 मध्ये 1 सिट फागुनदेखि रिक्त रहेको थियो। सोमबार बसेको मन्त्री परिषद बैठकले त्यही सिटमा गौतमलाई मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यसको 4 दिनपछि राष्ट्रपतिले गौतमलाई मनोनयन गर्नुभएको हो। यसैबीच राष्ट्रिय सभा सदस्यमा मनोनित वामदेव गौतमले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा गौतमलाई आज बिहान मात्र राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुभएको थियो। अपराह्न करिब 4:30 बजे राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले गौतमलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले हिरासतमा भएको मृत्युको घटनाको अध्ययन गर्न उपसमिति गठन गरेको छ। आज बसेको बैठकले हिरासतमा भएको मृत्युबारे स्थलगत अध्ययन गरी प्रतिवेदन तयार गर्न 5 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमिति सदस्य भने केही दिनमा चयन गरिने समिति सभापति कृष्ण भक्त पोखरेलले बताउनुभयो। केही महिना यता धनुषा, रौतहट र कैलालीमा हिरासतमा रहेका बेला 3 जनाको मृत्यु भएको छ। उक्त मृत्युको घटनालाई लिएर मृत्यु हुनेका आफन्तजनले विरोध प्रदर्शन गरेका छन् भने प्रहरीले गठन गरेको छानबिनमा कतिपय प्रहरी अधिकारी नै तानिएकाले घटनामा को दोषी हो भन्ने यकिन गर्नका लागि पनि समिति गठन गरिएको बताइएको छ। शेरबहादुर देउवा कन्ट्र्याक्ट ट्रेसिङमा पर्नु भएको छ। आफ्नो निजी सचिवालयमा कार्यरत 1 जनामा कोरोना पोजिटिभ देखिएपछि उहाँ होम आइसोलेसनमा रहनु भएको हो। सचिवालयमा कार्यरत 4 जनाको रिपोर्ट नेगेटिभ आए पनि 1 जनामा कोरोना पोजिटिभ देखिएकाले उहाँ होम आइसोलेसनमा रहनु भएको हो। देउवाका शासकीय सचिव भानु देउवाले 1 जनामा पोजिटिभ रिपोर्ट देखिएको जानकारी दिनुभएको हो। यसैका कारण संवैधानिक आयोगहरूमा गरिने
नियुक्तिका सम्बन्धमा प्रधानमन्त्रीसँग हुने भनेको बैठकमा पनि सभापति देउवा सहभागी नहुने हुनुभएको छ। देउवाको स्वाब पनि परीक्षण गरिँदैछ। उता कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि कोरोना संक्रमण देखिएपछि होम आइसोलेसनमा उपचार रहनु भएको छ। हाल उहाँको अवस्था सुधार उन्मुख रहेको अस्पतालले जनाएको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। भारतका रक्षा मन्त्री राजनाथ सिंहले देशको हितमा जति ठूलो र कडा कदम उठाउनु परे पनि भारतपछि नहट्ने अडान लिनु भएको छ। आज राज्यसभामा रक्षा मन्त्री सिंहले पूर्वी लद्दाखमा चीनसँगको तनावलाई लिएर सो अभिव्यक्ति दिनुभएको हो। रक्षा मन्त्री सिंहले भारतले आफ्नो शिर झुक्न नदिने र अरू कसैको शिर झुकाउन पनि नचाहेको प्रश्न पार्नुभयो। भारतले द्विपक्षीय सम्बन्धलाई विकसित गर्न सकिने र सीमा समस्याको समाधानका बारेमा छलफल गर्न सकिने मान्दै आएको उहाँले बताउनु भएको छ। रक्षा मन्त्री सिंहले गएको 15 जुन 2020 मा गलवान उपत्यकामा चीनिया सेनासँगको संघर्षमा ज्यान गुमाउने 20 भारतीय जवानलाई पनि सम्झना गर्नुभयो। रक्षा मन्त्री सिंहले चीनले अरुणाञ्चल प्रदेशको सीमाको झण्डै 90,000 वर्ग किलोमिटर भारतीय क्षेत्रलाई पनि आफ्नो बनाउँदै आएको आरोप लगाउनु भएको छ। गएको 15 जुनमा दुई देशबीचको संघर्षमा 20 भारतीय सेनाको ज्यान गएपछि भारत र चीन बीचको तनाव उत्कर्षमा पुगेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही हप्ताभित्रै आम रूपमा वितरणका लागि कोरोना विरुद्धको खोप तयार हुने दावी गर्नुभएको छ। तर सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन सीडीसीका निर्देशक रोबर्ट रेडफिल्डले भने सन् 2021 को मध्यसम्ममा मात्रै आम नागरिकमा खोप उपलब्ध हुन सक्ने बताउनु भएको छ। कोरोना भाइरस विरुद्धको खोप सुरुवाती चरणमा यो वर्षको नोभेम्बर र डिसेम्बर महिनाको बीचमा उपलब्ध हुन सक्ने रेडफिल्डको भनाइरहेको छ। खोप उपलब्ध भए पनि त्यो समयमा सीमित मात्रामा मात्रै आपूर्ति हुन सक्ने र आफूहरूले प्राथमिकता निर्धारण गर्नुपर्ने उहाँले बताउनु भएको छ। कोरोना भाइरस विरुद्धको खोप बजारमा आउने बारे फरक फरक धारणा सार्वजनिक भएका छन्। तर राष्ट्रपति डोनाल्ड ट्रम्पले भने गल्तीले अथवा दुविधामा परेर सीडीसीका निर्देशकले त्यसो भनेको हुन सक्ने दावी गर्नु भएको छ। डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार जो बाइडेनले भने चुनावी फाइदाका लागि ट्रम्पले खोपको विषयलाई प्रयोग गरिरहेको टिप्पणी गर्नुभएको बीबीसीले जनाएको छ। इन्द्रेणी समाचारमा अब एउटा खेल समाचार। इंग्ल्यान्ड विरुद्धको एक दिवसीय सिरिजमा अस्ट्रेलिया विजय भएको छ। गए राति भएको अन्तिम एक दिवसीय खेलमा इंग्ल्यान्डलाई 3 विकेटले पराजित गर्दै 52 टोली अस्ट्रेलिया 2-1 ले सिरिज आफ्नो पक्षमा पार्न सफल भएको हो। इंग्ल्यान्डले दिएको 303 रनको लक्ष्य अस्ट्रेलियाले अन्तिम ओभरमा बाँकी 2 बल छँदै आफ्नो 7 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। अस्ट्रेलियाको जितमा एलेक्स केरी र ग्लेन म्याक्सवेलले दुवैले शतकीय पारी खेलेपछि अस्ट्रेलियाले जित निकाल्न सफल भएको हो। केरीले 106 रन जोड्दा म्याक्सवेलले 108 रनको योगदान दिनुभयो। केरीको पहिलो एक दिवसीय शतक हो। केरी र म्याक्सवेलले 212 रनको साझेदारी गर्दै जित दिलाउन सफल हुनुभएको हो। इंग्ल्यान्डका जोय रूट र क्रिस वोक्सले समान 2-2 विकेट लिनुभयो। टस जितेर पहिले ब्याटिङ गरेको इंग्ल्यान्डले निर्धारित 50 ओभरमा आफ्नो 7 विकेट गुमाउँदै 302 रन जोडेको थियो। इंग्ल्यान्डका जोनी वेस्टोलले शतकीय पारी खेल्नुभयो। उहाँले 112 रनको योगदान दिनुभएको थियो। अस्ट्रेलियाका मिचेल स्टार्क र एडम जाम्पाले 3-3 विकेट लिनुभएको थियो। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। नेपालमा 10,641 जनाको पीसीआर परीक्षण गर्दा 1,246 जनामा संक्रमण। कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 383 पुगेको छ। रूपेन्देहीमा क्वारेन्टिनमा बसिरहेको एकजनाले गरे आत्महत्या। कोरोनाको जोखिम बढेपछि 6 महिनादेखि बन्द रहेका विभिन्न क्षेत्र तथा सेवा खुले। आजबाट लामो दूरीको यातायात पनि सुचारू। धेरै क्षेत्र खुला भएपछि व्यक्ति आफैले कोरोनाबाट बच्ने उपाय खोज्नुपर्ने विज्ञहरूको सुझाव। 2 महिनामा झण्डै 48 अरब रुपियाँ राजस्व संकलन। महिला सामुदायिक लघु वित्त संस्थाद्वारा 1 अरब 78 करोड रुपियाँ समुदायमा लगानी। देशको हितमा जति ठूलो र कडा कदम उठाउन परे पनि भारतपछि नहट्ने भारतीय रक्षा मन्त्री सिंहको अडान। केही हप्ताभित्रै आम रूपमा
वितरणका लागि कोरोना विरुद्धको खोप तयार हुने अमेरिकी राष्ट्रपति ट्रम्पको दाबी र इङ्ल्यान्ड विरुद्धको 1 दिवसीय सिरिजमा अस्ट्रेलिया विजयी। अवस्था अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुनेहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।